Hello guys, welcome to part 4 of complete Python tutorial in Nepali. Previous video मा मैले तपाईहरुलाई कम्प्लेक्स डेटा टाइप्स को बारेमा कुरा गरेको थिए र कम्प्लेक्स नम्बरहरुको अर्थमेटिक अपरेसनहरु गर्नु पर्यो भने हामीले पाइथन को कम्प्लेक्स डेटा टाइप्स को सिन्ट्याक्स को थ्रु चाहिँ हामीले कम्प्लेक्स नम्बरलाई डिनोट गरेर त्यसमा हामीले कम्प्लेक्स नम्बरको चाहिँ अपरेसनहरु अर्थमेटिक अपरेसनहरु गर्न सक्छौं भन्ने कुरा मैले प्रिभियस भिडियोमा देखाएको थिए र यो भिडियोमा म तपाईहरुलाई स्ट्रिङ डेटा टाइप्स को बारेमा कुरा गर्न गइराको छु। कसरी हामीले स्ट्रिङलाई म्यानिपुलेसन गर्छौं, मेनली म तपाईहरुलाई स्ट्रिङसँग चाहिँ स्ट्रिङसँग चाहिँ हामीले कसरी म्यानिपुलेसन गर्ने र स्ट्रिङ पाइथनमा एभाइलेबल भएको चाहिँ स्ट्रिङको डिफरेन्ट मेथड्सहरु के हो भन्ने कुरा यो पार्टिकुलर भिडियोमा सिकाउन गइराको छु। त्यसको लागि फर्स्ट अफ अल म तपाईहरुलाई यसको अफिसियल डकुमेन्टेसन भित्र गएर लिन्छु र यसको अफिसियल डकुमेन्टेसनमा गएर तपाईले स्ट्रिङ मेथड्सहरु हेर्नुभयो भने यसमा डिफरेन्ट स्ट्रिङ जुन पाइथनले सपोर्ट गर्ने डिफरेन्ट स्ट्रिङको लागि मेथडहरु यहाँ एभाइलेबल छ, तर यसको इम्पोर्टेन्ट र डेली लाइफमा युज हुने मेथडहरु म तपाईहरुलाई आजको यो भिडियोमा सिकाउन गइराको छु। सो त्यसको लागि फर्स्ट अफ अल म टर्मिनल खोल्छु अथवा तपाईहरुले विन्डोज युज गर्नुहुन्छ भनेपछि कमान्ड लाइन खोल्नुहोस् र कमान्ड लाइन खोलेर मैले पाइथन हान्छु। मैले पाइथन आईडी को थ्रु चाहिँ यो कोडलाई रन गर्छु। फर्स्ट अफ अल स्ट्रिङ भनेको के हो त? स्ट्रिङ भनेको के हो भने कुनै पनि डबल कोटेसन मार्क्स अथवा सिंगल कोट्स भित्र कुनै पनि हामीले केही कुराहरु लेख्छौं भने त्यसलाई चाहिँ हामीले स्ट्रिङ भन्छौं। जस्तो a इक्वल टु मैले हेलो वर्ड लेखे र त्यो हेलो वर्ड लेखे भने यो चाहिँ एउटा स्ट्रिङ भयो र एज यु नो पाइथन भनेको स्ट्रङ जुन डाइनामिकली टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज हो, त्यो भएर हामीले यसको डेटा टाइप चाहिँ जस्तो हामीले सी मा क्यारेक्टर डिफाइन गर्थ्यौं, यसको डेटा टाइप डिक्लेयर गरेर फर्दर हामीले स्ट्रिङलाई स्टोर गर्थ्यौं भने यसरी हामीले पाइथनमा गरिराख्नु पर्दैन। यसले अटोमेटिकली हाम्रो भ्यालुको बेसिसमा चाहिँ त्यसले त्यसको डेटा टाइप चाहिँ डिफाइन गर्छ, जुन हामीले पार्ट 2 मा कुरा गर्यौं र यसको टाइपलाई मैले हेरे भने यसको टाइप भनेको स्ट्रिङ छ। अब यो स्ट्रिङको लागि चाहिँ हाम्रो एभाइलेबल भएको डिफरेन्ट मेथडहरु छन्। जस्तो फर इक्जाम्पलको लागि यहाँ तपाईले हेर्नुभयो भने यसको फर्स्ट मेथड भनेको क्यापिटलाइज मेथड छ, राइट? र मेनली हामीले पाइथनमा जान्नुपर्ने भनेको डिफरेन्ट स्ट्रिङ जुन पाइथनको स्ट्रिङमा चाहिँ हामीले जान्नुपर्ने भनेको मेन भनेको के हो भने पाइथनको स्ट्रिङसँग रिलेटेड डिफरेन्ट मेथडहरु र स्ट्रिङको जुन इन्डेक्सिङको कुरा चाहिँ हामीले एकदम जान्नुपर्छ। किनभने जुन कुनै प्रोजेक्ट गर्दाखेरि पनि जस्तो हामीले फाइलहरुसँग काम गर्दाखेरि ठुल्ठुलो हामीले मेगा प्रोजेक्ट गर्यौं भने त्यस्तोको जुन जस्तो हामीले की लगरहरु बनाउन लाग्यौं भने हामीले त्यस्तो कन्डिसनमा चाहिँ इन्कोडिङ डिकोडिङहरुको कन्सेप्ट चाहिन्छ हैन। त्यस्तै गरेर हामीले जुन कुनै प्रोजेक्ट गर्दाखेरि पनि हामीले यिनी माइनर कुराहरु चाहिँ हामीले जानिराख्नु पर्छ, किनभने पछि हामीलाई यही माइनर कुराले नै अड्डाउँछ त्यहाँनेर। त्यो भएर हामीले यो यसको मेन इम्पोर्टेन्ट आज म तपाईहरुलाई जुन मेथडहरु भन्न गइराको छु त्यो मेथडहरु चाहिँ हामीले जान्नुपर्छ। जस्तो फर इक्जाम्पल यसको फर्स्ट मेथड भनेको के छ भने क्यापिटलाइज भन्ने मेथड छ। यो क्यापिटलाइज मेथडले चाहिँ नर्मली के गर्छ भने यहाँ तपाईले पढ्न सक्नुहुन्छ, रिटर्न अ कपी अफ स्ट्रिङ विथ ओन्ली इट्स फर्स्ट क्यारेक्टर क्यापिटलाइज्ड। यसले के गर्छ भने यो वर्डको जुन फर्स्ट यो डिफरेन्ट वर्डको इच एन्ड एभ्री वर्डको चाहिँ फर्स्ट क्यारेक्टरलाई यसले क्यापिटलाइज गरिदिन्छ। जस्तो ए डट क्यापिटलाइज्ड गर्यो भने यसले चाहिँ यसको फर्स्ट वर्डलाई चाहिँ क्यापिटलाइज गरिदियो। र अर्को भनेको सेन्टर मेथड छ, यो त्यति युजफुल हुँदैन। यसले चाहिँ नर्मली के गर्छ भने हामीले विथ प्यारामिटर दिएर यसले चाहिँ गर्न सक्छौं। र अर्को भनेको हाम्रो काउन्ट मेथड छ। काउन्ट मेथड चाहिँ एकदमै युजफुल हुन्छ। जस्तो काउन्ट मेथडले चाहिँ नर्मली के गर्छ भने काउन्ट मेथडले लिने आर्गुमेन्टहरु भनेको चाहिँ सब स्ट्रिङ, स्टार्टिङ र एन्डिङ इन्डेक्सिङ हुन्छ। सब स्ट्रिङ भनेको नर्मली के हो भने हामीले कुनै एउटा स्ट्रिङ भित्र त्यसको पार्टिकुलर सब स्ट्रिङलाई काउन्ट गर्नु पर्यो भने त्यस्तो कन्डिसनमा हामीले काउन्ट मेथडको युज गर्छौं। जस्तो फर इक्जाम्पलको लागि यो हेलो वर्ल्ड जुन ए भित्र स्टोर भएको स्ट्रिङ भनेको हेलो वर्ल्ड स्ट्रिङ छ र यो हेलो वर्ल्ड स्ट्रिङ भित्र चाहिँ हाम्रो क्यारेक्टरहरु भनेको कतिवटा छ SELLOWRLD छ। मानम यो ए भन्ने स्ट्रिङ भित्र ओ कति टाइम्स यसको नम्बर अफ अकरेन्सेस ओ कति छ भनेर मैले फाइन्ड आउट गर्नु पर्यो भने त्यस्तो कन्डिसनमा चाहिँ काउन्ट मेथड युज गर्न सक्छु। यसले चाहिँ के गर्छ भने यो ओलाई चाहिँ त्यो स्ट्रिङ भित्र कतिचोटी छ भन्ने कुराको चाहिँ काउन्ट गरेर यसले रिटर्न गरिदिन्छ। जस्तो फर इक्जाम्पल मैले एललाई चाहिँ एलको अकरेन्सेस कति छ त्यो हेलो वर्ल्ड स्ट्रिङ भित्र भनेर मैले प्रिन्ट गर्न खोजे भने त्यस्तो कन्डिसनमा काउन्ट एल गरे भने यसले 3 टाइम्स छ, किनभने तपाईले हेर्न सक्नुहुन्छ एल भनेको 3 टाइम्स छ। र यसमा हामीले इन्डेक्सिङ पनि दिन सक्छौं, स्टार्ट इन्डेक्स र एन्डिङ इन्डेक्सिङ पनि दिन सक्छौं। यो इन्डेक्सिङको बारेमा चाहिँ म तपाईहरुलाई एकैछिनपछि कुरा गर्नेछु, त्यसपछि तपाईहरुले आफैले ट्राई गर्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट मेथड भनेको तपाईहरुले जान्नै पर्ने मेथड भनेको के छ भने इन्कोडिङ र डिकोडिङ भन्ने छ। र एज अ बिगिनर लेभलमा मैले काम गर्दाखेरि इन्कोडिङ र डिकोडिङमा चाहिँ मैले एकदमै प्रब्लम फेस गरेको थिएँ। त्यो भएर म तपाईहरुलाई आफूले बुझे जति इन्कोडिङ र डिकोडिङको कन्सेप्ट चाहिँ म बुझाउन गइराको छु। सो नर्मली के हुन्छ भने जस्तो हामीले यो स्ट्रिङलाई
यो फर्स्टमा म तपाईँहरूलाई कसरी जुन मेमोरीभित्र स्ट्रिङ स्टोर हुन्छ त भन्दाखेरि जस्तो हेलो ए भित्र ए इक्वल टु हामीले हेलो ओल्ड भन्ने स्ट्रिङ लेख्यौँ भने त्यस्तो कन्डिसनमा हेलो ओल्ड स्ट्रिङलाई चाहिँ यसको जुन हामीले इङ्ग्लिस लाइक क्यारेक्टर लेखेका छौँ यहाँ त इङ्ग्लिस लाइक ल्याङ्ग्वेजमा हामीले लेखेका छौँ तर इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ हाम्रो डेटाबेस जुन हाम्रो कम्प्युटरको मेमोरीभित्र चाहिँ कहिले पनि स्टोर हुँदैन र कम्प्युटरको मेमोरीभित्र स्टोर हुनलाई चाहिँ हामीले के गर्नुपर्छ भने यो डेटा चाहिँ इन्कोडिङ भएर कम्प्युटरको मेमोरीभित्र स्टोर हुन्छ र जब हामीले त्यसलाई डिस्प्ले गर्न खोज्छौँ प्रिन्ट गर्छौँ कन्सोलमा त्यो प्रिन्ट हुँदाखेरि चाहिँ त्यो स्ट्रिङलाई चाहिँ जुन टाइपमा इन्कोडिङ भएको थियो त्यो इन्कोडिङ टाइपको स्ट्रिङ चाहिँ डिकोडिङ भएर त्यही टाइपमा डिकोडिङ भएर चाहिँ डिस्प्ले भइरहेको हुन्छ राइट र यसको क्लियर सेन्स चाहिँ कसरी हुन्छ भने जस्तो यहाँ तपाईँले हेर्नुभयो भने म यहाँ देखाउँछु फर्स्ट अफ अल यहाँ तपाईँले इन्कोडिङ डिफ्रेन्ट स्ट्यान्डर्ड इन्कोडिङ फर्मेटहरू हेर्न सक्नुहुन्छ यसको इन्कोडिङ फर्मेटहरू चाहिँ यहाँ छ म इच एन्ड एभ्री इन्कोडिङ फर्मेटभित्र अहिले गएन र यसको बाई डिफल्ट इन्कोडिङ फर्मेट भनेको UTF-8 हुन्छ ओके सो भन्नुको मिनिङ के हो भने जब मैले यो स्ट्रिङ चाहिँ अब हाम्रो मेमोरीभित्र यो कम्प्युटरको मेमोरीभित्र स्टोर हुँदाखेरि हाम्रो कुन फर्मेटमा इन्कोडिङ भएको हुन्छ त भन्दाखेरि UTF-8 को फर्मेटमा इन्कोडिङ भएको हुन्छ र यदि हामीले अरू कुनै फर्मेटमा जस्तो ASCII फर्मेटमा इन्कोडिङ गर्नु पर्यो भने त्यस्तो कन्डिसनमा चाहिँ यो इन्कोडिङ त्यस्तो कन्डिसनमा पनि हामीले त्यसलाई इन्कोडिङ टाइप दिएर इन्कोड गर्न सक्छौँ जस्तो फर इक्जाम्पलको लागि यसको इन्कोडिङ फर्मेट चाहिँ मैले के दिएँ भने UTF-8 मैले इन्कोडिङ फर्मेट दिएँ भने यस्तो UTF-8 दियो भने यस्तो यसले चाहिँ के गर्यो भने ए स्ट्रिङलाई चाहिँ यसले इन्कोडिङ गर्यो इन्कोडिङ फर्मेट भनेको चाहिँ बी हेलो ओल्ड इन्कोडिङ फर्मेटमा चाहिँ यसरी यसले इन्कोड गर्यो राइट र यसलाई अब यसको भन्नुको मिनिङ के हो भने अब यो स्ट्रिङ चाहिँ हाम्रो मेमोरीभित्र स्टोर हुँदाखेरि यो UTF-8 को इन्कोडिङ फर्मेटमा स्टोर हुन्छ जब यसलाई मैले डिकोड गरेँ भने यही सेम फर्मेटमा चाहिँ अब यो फर्मेटमा चाहिँ स्टोर हुन्छ राइट र यसरी स्टोर हुन्छ हाम्रो मेमोरीभित्र स्टोर हुँदाखेरि अब मैले डिकोड गरेँ भने अब हाम्रो डिस्प्ले हुँदाखेरि चाहिँ जस्तो मैले ए हान्दाखेरि सरी स्ट्रिङ जुन हामीले ए डट मैले डिकोड गरेँ भने यसले इरर देखायो किनभने ए भनेको त स्ट्रिङ हो राइट र स्ट्रिङलाई चाहिँ डिकोड गर्न सक्दैन इन्कोडेड डेटा हुनु पऱ्यो डिकोड हुनलाई त्यसको लागि चाहिँ म के गर्नु पऱ्यो भने जुन यो इन्कोडेड डेटा छ इन्कोडेड डेटालाई चाहिँ मैले एउटा भेरिएबलभित्र स्टोर गर्नु पऱ्यो र बीलाई मैले डिकोड गरेँ भनेपछि UTF-8 मा डिकोड गर्यो भने यसले चाहिँ बी भनेको हेलो वर्ल्डमा चाहिँ डिकोड गर्यो र यसरी चाहिँ हाम्रो स्ट्रिङहरू म्यानिपुलेट भइरहेको हुन्छ हाम्रो चाहिँ स्ट्रिङहरू हाम्रो इन्कोडिङ र डिकोडिङ भइरहेको हुन्छ र इन्कोडिङमा चाहिँ अब अर्को हाम्रो यसको अर्को प्यारामिटर पनि दिन सक्छौँ इरर्स प्यारामिटर इरर्सहरू के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो कस्तो छ भने स्ट्रिक्ट इग्नोर रिप्लेस यिनीहरू छ यसको आर्गुमेन्टहरू यसको भ्यालुहरू भनेको यो हामीले दिन सक्छौँ र डिफ्रेन्ट इन्कोडिङ फर्मेटहरू तपाईँले यहाँबाट ट्राई गर्न सक्नुहुन्छ ASCII मा कसरी इन्कोडिङ भएको हुन्छ इन्कोड इक्वल टु एस जसरी मैले UTF-8 दिएँ त्यसरी तपाईँले ASCII दिएर यहाँबाट हेर्न सक्नुहुन्छ अरू डिफ्रेन्ट इन्कोडिङ फर्मेटहरूलाई तपाईँले आफैले ट्राई गर्न सक्नुहुन्छ यसको वेल अन्डरस्ट्यान्डिङ हुनलाई र यसको डिटेल्ली कसरी इन्कोडिङ हुन्छ भनेर हेर्न चाहनुहुन्छ भने पनि यसको इन्कोडिङ डिकोडिङ भन्ने यहाँबाट गएर तपाईँले पढ्न सक्नुहुन्छ ओके सो अब हामीले यति गऱ्यौँ भने जसको अब अर्को चाहिँ हाम्रो रिप्लेस इरर्स भन्ने जुन यसको अर्को आर्गुमेन्ट छ इरर भन्ने आर्गुमेन्ट भनेको चाहिँ के हो भने जस्तो यसको डिफ्रेन्ट भ्यालुजहरू छ यसको स्ट्रिक्ट इग्नोर रिप्लेस र यिनीहरू छ स्ट्रिक्ट भनेको नर्मल्ली के हो भने जस्तो यो डेटा इन्कोडिङ गर्दाखेरि हेलो ओल्ड भन्ने डेटालाई चाहिँ इन्कोडिङ गर्दाखेरि बिचमा एउटा त्यस्तो क्यारेक्टर आयो र त्यो क्यारेक्टर चाहिँ इन्कोडिङ हुन सकेन भने त्यस्तो कन्डिसनमा त्यो क्यारेक्टरलाई चाहिँ के गर्ने त्यहाँ युनिकोड इरर भन्ने इरर रेज गर्ने कि इग्नोर रिप्लेस भन्ने चाहिँ इग्नोर दिने कि रिप्लेस त्यो क्यारेक्टरलाई इग्नोर गरिदिने कि त्यो क्यारेक्टरलाई अथवा सर्टेन क्यारेक्टरसँग चाहिँ रिप्लेस गरिदिने कि त्यो खालको चाहिँ इरर भ्यालुहरू दिन सक्छौँ र यसमा म डिटेल्ली गएन यो इन्कोडिङ डिकोडिङहरू नर्मल्ली कसरी हुन्छ भनेर तपाईँले यदि पढ्न चाहन्छ भने यहाँ गएर पढ्न सक्नुहुन्छ अथवा त्यसको बारेमा डिटेल तपाईँलाई भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोस् त्यसमा मैले भिडियो बनाउन सक्छु यो नर्मल्ली तपाईँले युनिकोडहरू यो जुन नेपाली टाइपिङमा चाहिँ युनिकोडहरू तपाईँले सुन्नुभयो होला नेपाली टाइपिङ जुन जस्तो तपाईँको के हुन्छ भने नेपाली टाइपिङ जुन सफ्टवेयरहरू हुन्छ जसमा चाहिँ हामीले इङ्ग्लिस लेटरहरू हानेर चाहिँ नेपालीमा टाइप गर्न सक्छौँ यसमा मेनली युज हुने भनेको इन्कोडिङ डिकोडिङको कन्सेप्टहरू युज भइरहेको हुन्छ र त्यसको थ्रु हामीले गर्न सक्छौँ सो यो थियो इन्कोडिङ डिकोडिङ मेथडको बारेमा नेक्स्ट भनेको हाम्रो स्टार्ट विथ मेथड हुन्छ र स्टार्ट विथ मेथडले चाहिँ के गर्छ भने नर्मल्ली हाम्रो यो स्ट्रिङ चाहिँ
यो क्यारेक्टरदेखि स्टार छ कि छैन भनेर चाहिँ त्यसले चेक गर्छ। जस्तो हाम्रो ए चाहिँ एसदेखि स्टार छ कि छैन भनेर चेक गर्नु पऱ्यो भने त्यस्तो कन्डिसनमा चाहिँ मैले के गर्न सक्छु भने एस दिएँ भने यसले चाहिँ फल्स रिटर्न गर्यो, किनभने एसबाट चाहिँ यो स्टार छैन। यो स्टार चाहिँ केबाट छ भने एसबाट स्टार छ। जस्तो एस मैले दिएँ भने यसले चाहिँ फल्स रिटर्न गर्यो। र यसमा पनि अगेन हामीले स्टार्टिङ र इन्डिङ आर्गुमेन्ट दिन सक्छौँ। स्टार्ट इन्डिङ चाहिँ हामीले इन्डेक्सिङ दिएर चाहिँ यो एउटा सर्टेन इन्डेक्सदेखि सर्टेन इन्डेक्ससँग चाहिँ हामीले ट्राई गर्न सक्छौँ। त्यो इन्डेक्सिङको लागि चाहिँ म तपाईँहरूलाई लास्टमा भन्छु, त्यसपछि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो अर्को भनेको हाम्रो एक्सपान्ड ट्याग मेथड छ, यो त्यति युजफुल हुँदैन। अर्को भनेको हाम्रो फाइन्ड ट्याग मेथड छ। फाइन्ड ट्यागले चाहिँ हामीले त्यसको सब स्ट्रिङलाई फाइन्ड गर्नलाई हामीले युज गर्न सक्छौँ। यो पनि तपाईँ आफैले ट्राई गर्न सक्नुहुन्छ, यसको मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। र अर्को भनेको हाम्रो इन्डेक्स छ, यो इन्डेक्स ट्याग पनि त्यति काम गर्दैन। ओके, सो अर्को भनेको हाम्रो इज अल नम छ, यो पनि त्यति युजफुल छैन। र अर्को भनेको हाम्रो इज लोयर इज अप्पर छ। इज लोयर इज अप्परले चाहिँ के गर्छ भने इज लोयर इज अप्परले चाहिँ ट्रु र फल्स भ्यालु रिटर्न गर्छ। यदि यसको क्यारेक्टरहरू लोयर क्यारेक्टरमा छ भने त्यस्तो कन्डिसनमा चाहिँ त्यसले ट्रु भ्यालु रिटर्न गर्छ। र इज अप्परले चाहिँ के गर्छ भने त्यो क्यारेक्टर अप्पर जुन त्यो स्ट्रिङ चाहिँ अप्पर क्यारेक्टरमा छ कि छैन भनेर चेक गर्छ। त्यसको बेसिसमा चाहिँ बुलियन भ्यालु ट्रु र फल्स रिटर्न गर्छ। सो अब यसमा अर्को इम्पोर्टेन्ट कुरा भनेको के छ भने अब अर्को मेन हामीलाई प्राय चाहिने हामीले युज गरिराख्ने भनेको एउटा जोइन र अर्को एउटा स्प्लिट र अर्को भनेको तपाईँहरूलाई म स्ट्रिपको बारेमा सिकाउँछु। ओके, सो फर्स्टमा म तपाईँहरूलाई स्ट्रिप मेथडको बारेमा सिकाउँछु, त्यसपछि जोइन र स्प्लिट मेथडको बारेमा सिकाउँछु। सो स्ट्रिप मेथडको बारेमा सिकाउनु भन्दा पहिला म यहाँ एउटा स्ट्रिङ बनाउँछु। स्ट्रिङ बनाएर चाहिँ म यहाँ के लेख्छु भने घोराइदाङ भनेर लेख्छु र घोराइदाङ भनेर यो स्ट्रिङलाई चाहिँ मैले क्यालकुलेसन गरेँ र यो स्ट्रिङलाई चाहिँ मैले ए भन्ने भेरिएबलभित्र स्टोर गरेँ। अब यो भित्र तपाईँले हेर्नुभयो भने यसमा अनयुजुअल स्पेसहरू छ। यसमा अगाडितिर पनि यति धेरै स्पेस छ, पछाडितिर पनि यति धेरै स्पेस छ। र यो स्पेसले चाहिँ हामीले इन्डेक्सिङ गर्दाखेरि डेटाबेसमा स्टोर गर्दाखेरि यसले चाहिँ ठुलो प्रब्लम पनि कहिलेकाहीँ क्रिएट गर्न सक्छ ठुलो प्रोजेक्टमा। सो त्यस्तो कन्डिसनमा अब हामीले यसको स्पेसलाई रिमुभ गर्नु पऱ्यो भने त्यस्तो कन्डिसनमा हामीले स्ट्रिप मेथडको युज गर्छौँ। ओके, सो यसमा चाहिँ अब स्ट्रिपको पनि मेनली दुईवटा पार्टहरू हुन्छ, एल स्ट्रिप आर स्ट्रिप र हामीले नर्मल्ली यसलाई स्ट्रिप भन्न सक्छौँ। सो फर्स्ट मैले अब एल स्ट्रिपको बारेमा कुरा गर्छु। एल स्ट्रिप मेथडले चाहिँ नर्मल्ली के गर्छ भने यसको लेफ्ट साइडमा जति पनि स्पेस छ त्यो स्ट्रिङको त्यो लेफ्ट साइडको स्पेसलाई चाहिँ यसले रिमुभ गरिदिन्छ। तर मेक स्योर तपाईँले के गर्नु होला भने यदि यसको फर्स्ट ओडको लेफ्ट साइडको स्पेसलाई मात्रै रिमुभ गर्छ, ओडको बिचको स्पेसलाई कहिले पनि रिमुभ गर्दैन। ओके, सो अब आर स्ट्रिपले चाहिँ के गर्छ भने राइट साइडको स्पेस जति पनि छ त्यो स्पेसलाई चाहिँ रिमुभ गरिदिन्छ। जस्तो अब यसको आउटपुट के आउँछ हामीले सजिलै गरेर गेस गर्न सक्छौँ। घोराइदाङ लेख्छ र पछाडिको यो स्पेसलाई रिमुभ गरेर अगाडिको स्पेस अनि घोराइदाङ पछाडिको स्पेस आउन सक्छ। ओके, सो अब मैले गरेँ भने यसले घोराइदाङ आयो। अब स्ट्रिप मेथडले चाहिँ के गर्छ भने आर स्ट्रिप र एल स्ट्रिपलाई चाहिँ कम्बाइन गरिदिन्छ। यसले के गर्छ भने लेफ्ट साइड र राइट साइडको जति पनि स्पेसेसहरू छ त्यसलाई चाहिँ रिमुभ गरिदिन्छ। यो स्ट्रिप मेथड चाहिँ भेरी युजफुल मेथड हो। हामीले फाइलहरूसँग काम गर्दाखेरि हामीले स्ट्रिप मेथडको चाहिँ कन्सेप्ट एकदमै नेसेसरी हुन्छ। सो अर्को भनेको अब हाम्रो लोअर र अप्पर मेथड पनि हेर्न सक्नुहुन्छ। लोअर मेथडले नर्मल्ली स्ट्रिङलाई लोअर केसमा कन्भर्ट गर्छ भने अप्पर मेथडले अप्पर केसमा कन्भर्ट गर्छ डट अप्पर गर्दाखेरि। सो अब अर्को भनेको तपाईँहरूलाई मैले सिकाउने भनेको एउटा जोइन मेथड छ र अर्को भनेको हाम्रो स्प्लिट मेथड छ। जोइन मेथड सिकाउनुभन्दा पहिला फर्स्टमा तपाईँहरूलाई स्प्लिट मेथडको बारेमा सिकाउँछु, त्यसपछि हामीले जोइन मेथडको बारेमा बुझ्न सक्छौँ। र स्प्लिट मेथडको बारेमा हामीले यहाँ बुझौँ। र स्प्लिट मेथडको बारेमा तपाईँले यहाँ पढ्नुभयो भने रिटर्न्स अ लिस्ट अफ ओड इन अ स्ट्रिङ युजिङ सेपरेटेड एज अ डेलिमिटर स्ट्रिङ। ओके, यसले के भन्यो भने यसले चाहिँ स्ट्रिङमा हामीले डिफ्रेन्ट सेपरेटरहरू दिन सक्छौँ एज अ डिफ्रेन्ट डेलिमिटर स्ट्रिङको रूपमा चाहिँ हामीले सेपरेटरहरू दिन सक्छौँ। त्यो सेपरेटरको बेसिसमा चाहिँ यसले त्यो स्ट्रिङलाई चाहिँ स्प्लिट गरेर एज अ लिस्टमा चाहिँ स्टोर गरिदिन्छ। ओके, सो त्यस्तो अब यहाँ चाहिँ म एउटा स्ट्रिङ लिन्छु। त्यो स्ट्रिङ चाहिँ मैले के लेख्छु भने ब्युटिफुल
दाङ इज अ ब्युटिफुल डिस्ट्रिक्ट भनेर मैले एउटा स्ट्रिङ लगेँ र मैले अब यो स्ट्रिङलाई चाहिँ ए भन्ने भेरिएबलभित्र स्टोर गरेँ। अब यो भित्र चाहिँ मैले डिफ्रेन्ट डेलिमिटर दिएर त्यसको डेलिमिटरको बेसिसमा चाहिँ यसको भ्यालुलाई जुन यसको इच एन्ड एभ्री वर्डलाई चाहिँ मैले स्प्लिट गरेर लिस्टभित्र स्टोर गर्न सक्छु। अब यसलाई मैले हेरेँ भने लिस्ट के हो भन्ने कुरा तपाईँले अहिलेलाई नबुझ्नु, जस्ट मैले स्प्लिट गरेँ भने यसले चाहिँ यदि यसले हेऱ्यो भने एउटा स्क्वायर ब्राकेटभित्र मात्रै तपाईँले बुझ्नुहोस् है ल। स्क्वायर ब्राकेटभित्र चाहिँ यसले डेलिमिटरको रूपमा चाहिँ एज अ सेपरेटरको रूपमा चाहिँ हामीले चाहिँ त्यो स्ट्रिङलाई चाहिँ सेपरेट गरेर स्प्लिट गरेर चाहिँ लिस्टभित्र स्टोर गरिदिन्छ। यसको डिफल्ट डेलिमिटर भनेको डिफल्ट सेपरेटर पनि भन्न सक्छौँ अथवा त्यसलाई हामीले स्ट्रिङ डेलिमिटर पनि भन्न सक्छौँ, त्यसमा कन्फ्युज नहुनु। र डिफल्ट यसको सेपरेटर भनेको चाहिँ स्पेस हुन्छ। स्पेसको बेसिसमा चाहिँ यसले स्ट्रिङलाई चाहिँ फर्मेट जुन स्प्लिट गर्छ। अब यसको डिफल्ट मैले स्प्लिट दिएँ भने यसले स्पेस जहाँ जहाँ स्पेस भेटाउँछ स्पेसको बेसिसमा चाहिँ त्यसको त्यो स्ट्रिङलाई चाहिँ सेपरेट गर्यो र त्यो स्ट्रिङलाई सेपरेट गरेर चाहिँ त्यसको एभ्री स्ट्रिङलाई चाहिँ त्यसको सेपरेट गर्छ र सेपरेट गरेर इच एन्ड एभ्री स्ट्रिङलाई चाहिँ एज अ लिस्टमा चाहिँ त्यसले स्टोर गरेर डिस्प्ले गराइदिन्छ। अब हामीले आफ्नो कस्टम डेलिमिटर पनि दिन सक्छौँ, कस्टम सेपरेटर पनि दिन सक्छौँ। जस्तो मैले अहिलेको लागि यहाँनिर डट दिएँ र यहाँनिर डट दिएँ, ओके यहाँनिर डट दिएँ भने अब ए भित्र चाहिँ यो स्ट्रिङ छ। अब मैले डटको बेसिसमा पनि डट डेलिमिटरको रूपमा पनि मैले यो स्ट्रिङलाई चाहिँ सेपरेट गर्न सक्छु। अब मैले डट स्प्लिट भित्र चाहिँ डट दिएँ भने यसले जहाँ जहाँ डट भेटाउँछ त्यो डट भेटाएर जस्तो डिएएन इच एन्ड एभ्री स्ट्रिङलाई यसले रिड गर्यो, त्यसको क्यारेक्टरलाई रिड गर्यो, डन भन्ने भेटायो, देन डट भेटायो। त्यसपछि यसले एभ्री क्यारेक्टरलाई रिड गर्यो, जहाँसम्म डट भेटाउँदैन त्यसलाई अर्को लिस्ट आइटमको रूपमा यसले स्टोर गरिदियो र अर्को डट भेटायो भने त्यसले सेपरेट गर्यो र जबसम्म डट भेटाउन त्यसले रिड गर्यो र जब भेटाउन त्यसले चाहिँ रिड गर्यो। यसरी जुन हामीले सेपरेटर दिएर पनि यसरी स्प्लिट मेथडको थ्रु चाहिँ हामीले स्ट्रिङलाई सेपरेट गर्न सक्छौँ। यो पनि भेरी युजफुल हुन्छ हामीले काम गर्दाखेरि। मैले भने फाइलहरूसँग काम गर्दाखेरि हामीलाई स्प्लिट मेथडको एकदमै जरुरत पर्छ। सो अब अर्को भनेको हाम्रो स्प्लिटसँगै अर्को भनेको जोइन मेथड छ। जोइन मेथड भनेको स्ट्रिङको ठ्याक्क रिभर्स मेथड हो। जस्तो ए डट स्प्लिट गरेँ, यसलाई मैले बी भन्ने भेरिएबल इन्डेन्टेसन इरर आयो। पाइथनमा इन्डेन्टेसन इरर भनेको मेन इरर हो। जस्तो बी हेऱ्यो भने अब बी भित्र छ। अब यो बी भन्ने भ्यालुलाई अगेन मैले स्ट्रिङ बनाउनु पऱ्यो भने त्यस्तो कन्डिसनमा चाहिँ बी डट जोइन मेथडको मैले युज गर्न सक्छु। जस्तो तपाईँले यहाँ गएर पढ्न सक्नुहुन्छ, रिटर्न अ स्ट्रिङ विच इज कन्क्याटिनेसन अफ द स्ट्रिङ एज अ सिक्वेन्स अफ द स्ट्रिङ भन्यो। ओके, अब मैले यहाँ चाहिँ के गर्छु भने फर्स्टमा मैले एउटा सी भन्ने एउटा इम्पिटी स्ट्रिङ बनाउँछु र सी डट जोइन गरेर मैले बी गरेँ भने अब यसले बीको जति पनि लिस्ट छ त्यसलाई चाहिँ एज अ सीको चाहिँ स्ट्रिङमा चाहिँ यसले एपेन्ड गरिदिन्छ, राइट, जोइन गरिदिन्छ। यो भनेको स्प्लिटको ठ्याक्क रिभर्स हो। र यसरी हामीले पाइथनमा डिफ्रेन्ट मेथडहरूको युज गर्न सक्छौँ। डिफ्रेन्ट मेथडहरू हामीलाई चाहिने युजफुल मेथडहरू र यसरी डिफ्रेन्ट मेथडहरू चाहिँ हामीले युज गर्न सक्छौँ। र हामीलाई चाहिने मेन इम्पोर्टेन्ट मेथडहरू भनेको पाइथनमा यही नै हो। पाइथनको मेथडहरूको बारेमा तपाईँहरूले एकचोटि यसको अफिसियल डकुमेन्टेसनमा पढेर इच एन्ड एभ्री मेथडलाई चाहिँ तपाईँले ट्राई गर्नुभयो भने यसको वेल अन्डरस्ट्यान्डिङ हुन्छ। सो अब म तपाईँहरूलाई पाइथनको चाहिँ स्ट्रिङको यति कुरा जान्यौँ भने अब पाइथनको स्ट्रिङको इन्डेक्सिङको बारेमा सिकाउन गइरहेको छु। र स्ट्रिङको इन्डेक्सिङ भनेको चाहिँ हामीलाई एकदमै युजफुल हुन्छ। पाइथनको स्ट्रिङको इन्डेक्सिङ हामीले जान्नै पर्छ, किनभने पाइथनको स्ट्रिङको इन्डेक्सिङ र लिस्टको इन्डेक्सिङ सेमै हुन्छ। र जब हामीले स्ट्रिङको इन्डेक्सिङ गर्न जान्यौँ भने लिस्टको इन्डेक्सिङ पनि हामीले सजिलै गर्न सक्छौँ। सो अब चाहिँ म तपाईँहरूलाई हामीले पाइथनको स्ट्रिङ इन्डेक्सिङको बारेमा कुरा गरौँ। स्ट्रिङको इन्डेक्सिङको बारेमा बुझाउनलाई मैले तपाईँहरूलाई यहाँ एउटा गुगलदेखि एउटा पिक्चर लगेको छु र यो पिक्चरमा चाहिँ यसको ओभरअल स्ट्रिङको इन्डेक्सिङको चाहिँ तपाईँहरूले इन्डेक्सिङ हेर्न सक्नुहुन्छ। स्ट्रिङको इन्डेक्सिङ चाहिँ कसरी हुन्छ भने इच एन्ड एभ्री क्यारेक्टरलाई 0 देखि स्टार्ट हुन्छ र राइट साइडतिर चाहिँ 1ले इन्क्रिमेन्ट हुँदै जान्छ। र यसको नेगेटिभ इन्डेक्सिङलाई हामीले हेऱ्यौँ भने यसको जुन सबभन्दा लास्टको क्यारेक्टरलाई चाहिँ हामीले -1 देखि स्टार्ट हुन्छ र यतातिर लेफ्टतिर चाहिँ यसको चाहिँ घट्दै जान्छ। ओके, सो अब यसलाई हामीले बुझ्यौँ भने जस्तो हेलो भन्ने स्ट्रिङ छ भने यसको एसको इन्डेक्सिङ भनेको 0 हुन्छ, ईको इन्डेक्सिङ भनेको 1 हुन्छ र एलको इन्डेक्सिङ भनेको 2 हुन्छ, एलको इन्डेक्सिङ 3 हुन्छ र ओको इन्डेक्सिङ चाहिँ 4 हुन्छ। अब यसको नेगेटिभ इन्डेक्सिङको हामीले कुरा गर्दाखेरि चाहिँ यसको ओको इन्डेक्सिङ -1,
-2 -3 -4 र एन्ड सो अन यसको इन्डेक्सिङ भनेको -5 हुन्छ र यो इन्डेक्सिङको बेसिसमा पनि हामीले क्यारेक्टरलाई चाहिँ त्यो स्ट्रिङलाई चाहिँ हामीले यहाँबाट फेच गर्न सक्छौँ त्यो स्ट्रिङलाई हामीले गेट गर्न सक्छौँ जस्तो फर इक्जाम्पल जस्तो मैले अहिले टी मात्रै भने टी भन्ने भेरिएबलभित्र हेलो भन्ने क्यारेक्टर लेखेँ स्ट्रिङ लेखेँ र यसको मैले अब यसरी मैले स्ट्रिङ इन्डेक्सिङलाई चाहिँ प्रिन्ट गर्न सक्छु र बिग ब्राकेट दिएर बिग ब्राकेटभित्र मैले यसको इन्डेक्सिङ दिएर त्यो लिस्टको त्यो स्ट्रिङको आइटमलाई चाहिँ मैले फेच गर्न सक्छु जस्तो फर इक्जाम्पल यो बिग ब्राकेटले लिने आर्गुमेन्टहरू भनेको 3वटा आर्गुमेन्टहरू हुन्छ यसको फर्स्ट आर्गुमेन्ट भनेको चाहिँ के हो भने स्टार्ट आर्गुमेन्ट र यसको सेकेन्ड आर्गुमेन्ट भनेको चाहिँ इन आर्गुमेन्ट र थर्ड आर्गुमेन्ट भनेको चाहिँ हाम्रो यसको चाहिँ स्टेप आर्गुमेन्ट भन्छ र अब यसको स्टार्ट आर्गुमेन्ट भन्दाखेरि हामीले स्टार्ट आर्गुमेन्ट इन्ड आर्गुमेन्ट र स्टेप आर्गुमेन्ट दिएनौँ भने सिङ्गल आर्गुमेन्ट दियौँ भने त्यो चाहिँ स्टार आर्गुमेन्ट हुन्छ जस्तो फर इक्जाम्पल टीको चाहिँ मैले एउटा मात्रै आर्गुमेन्ट दिएँ भने त्यस्तो कन्डिसनमा यसले स्टार्ट आर्गुमेन्टलाई लग्छ सिङ्गल आर्गुमेन्ट हुन्छ अब यसले 0 इन्डेक्सिङको आइटमलाई चाहिँ प्रिन्ट गर्छ जुन क्यारेक्टरलाई चाहिँ प्रिन्ट गर्छ यसको 0 इन्डेक्सिङको क्यारेक्टर भनेको एच छ अब मैले टी0 गरेँ भने यसलाई चाहिँ क्यारेक्टर जुन एच क्यारेक्टरलाई चाहिँ प्रिन्ट गर्यो त्यस्तै गरेर मैले 1 इन्डेक्सिङलाई प्रिन्ट गर्न खोजेँ भने ईलाई प्रिन्ट गर्यो त्यसै गरेर 3 इन्डेक्सिङलाई प्रिन्ट गर्न खोजेँ भने यसलाई प्रिन्ट गर्यो त्यसै गरेर 4 इन्डेक्सिङलाई प्रिन्ट गर्न खोजेँ भने ओ इन्डेक्सिङलाई प्रिन्ट गर्यो अब त्यस्तै गरेर मैले 0 इन्डेक्सिङलाई प्रिन्ट गर्न खोजेँ भने -1 इन्डेक्सिङलाई प्रिन्ट गर्न खोजेँ भने ओलाई प्रिन्ट गर्यो त्यस्तै गरेर यसको -1 हुन्छ -2 -3 -4 -5 जब मैले -5 लाई प्रिन्ट गर्न खोजेँ भने त्यसले चाहिँ अभियसली यसलाई प्रिन्ट गर्छ ओके सो यस्तै गरेर अब स्टार र इन इन्डेक्सिङ दिएर पनि हामीले स्ट्रिङलाई गेट गर्न सक्छौँ जस्तो यसको स्टार्ट इन्डेक्सिङ भनेको कति भने 1 र इन इन्डेक्सिङ भनेको हाम्रो कति भने 0 देखि गरौँ 0 देखि इन इन्डेक्सिङ भनेको चाहिँ हामीले 5 सँग प्रिन्ट गर्यौं भने त्यस्तो कन्डिसनमा 0 1 2 3 4 फोर्थ पोजिसनको स्ट्रिङ हामीले प्रिन्ट गर्नलाई चाहिँ हामीले 1 इन्डेक्सिङ बढी दिनुपर्छ जस्तो टी अब 5 इन्डेक्सिङ दियौँ भनेपछि चाहिँ यसले 4 इन्डेक्सिङसम्मको चाहिँ स्ट्रिङलाई प्रिन्ट गर्छ त्यस्तै हामीले 4 दियौँ भनेपछि चाहिँ यसले 3 इन्डेक्ससम्मको चाहिँ स्ट्रिङलाई प्रिन्ट गर्छ यस्तै गरी हामीले 2 दियौँ भनेपछि यसले 1 इन्डेक्सिङसम्मको चाहिँ 0 र 1 इन्डेक्सिङको स्ट्रिङलाई प्रिन्ट गर्छ सो त्यस्तै गरेर अब हामीले अर्को स्टेप आर्गुमेन्ट पनि दिन सक्छौँ जस्तो फर इक्जाम्पल 5 सम्म मैले प्रिन्ट गरेँ र स्टेप आर्गुमेन्ट भनेको चाहिँ 1 दिए भने यसले केही पनि स्टेप गर्दैन यसले नर्मली जुन स्ट्रिङ छ त्यो स्ट्रिङलाई चाहिँ प्रिन्ट गरिदिन्छ ओके यसले 0 स्टेप गर्छ मैले भने 1 आर्गुमेन्ट बढी दियौँ भने जुन यसको 1 पोजिसन हामीले धेरै दियौँ भनेपछि त्यसले चाहिँ त्यसको 1 भन्दा कम चाहिँ यसले स्टेप गर्छ जस्तो हामीले जसरी प्रिभियस भिडियोमा गऱ्यौँ र यसको अलिक क्लियर अन्डरस्ट्यान्डिङ हुनलाई जस्तो मैले 2 दिएँ भनेपछि यसले 1 स्ट्रिङलाई चाहिँ 1 क्यारेक्टर त्यो स्ट्रिङको 1 क्यारेक्टरलाई चाहिँ यसले स्टेप गर्दै जान्छ मिस गर्दै जान्छ अब यसलाई हामीले हेऱ्यौँ भने यसले के गर्छ भने यसलाई प्रिन्ट गर्छ अनि एउटा क्यारेक्टरलाई मिस गर्छ एललाई प्रिन्ट गर्छ अर्को क्यारेक्टरलाई मिस गर्छ र ओलाई प्रिन्ट गर्छ भने एसएलओ प्रिन्ट भयो त्यस्तै गरेर मैले इन्डेक्सिङ मैले 3 दिएँ भने यस्तो कन्डिसनमा यसले के गर्छ भन्दाखेरि दुईटा क्यारेक्टरलाई मिस गर्छ एउटा क्यारेक्टर प्रिन्ट हुन्छ र दुईटा क्यारेक्टरलाई मिस गर्छ र अर्को क्यारेक्टर प्रिन्ट हुन्छ र दुईटा क्यारेक्टरलाई मिस गर्छ यसरी एसएल प्रिन्ट भयो अब मैले फर्स्ट आर्गुमेन्ट केही पनि दिएन भने फर्स्ट आर्गुमेन्ट मैले केही पनि दिएन स्टार्ट इन्डेक्स मैले केही पनि दिएन र इन्ड इन्डेक्स मैले 5 दिएँ भने यस्तो कन्डिसनमा यसले 0 इन्डेक्सदेखि सपोज गर्छ र 0 देखि 5 सम्म प्रिन्ट गर्छ र मैले इन्ड इन्डेक्सिङ दिएन र 0 फर्स्ट स्टार्ट इन्डेक्सिङ भनेको मैले 1 दिएँ र इन्ड इन्डेक्सिङ मैले केही पनि दिएन भने त्यस्तो कन्डिसनमा यसले चाहिँ 1 देखि लास्ट जति पनि इन्डेक्सिङ छ त्यो इन्डेक्सिङलाई चाहिँ यसले सपोज गर्छ ओके सो अर्को भनेको अब हामीले थाहा पाउनुपर्ने भनेको यसमा नेगेटिभ इन्डेक्सिङ र नेगेटिभ इन्डेक्सिङको थ्रु पनि हामीले स्टेप आर्गुमेन्ट एप्लाई गर्न सक्छौँ जस्तो भन्नुको मिनिङ कस्तो हो भने यसले 0 इन्डेक्सिङदेखि स्टार्ट गर्यो र 0 इन्डेक्सिङदेखि स्टार्ट गर्यो स्टार्ट आर्गुमेन्ट हामीले केही पनि दिएनौँ र यसको अर्को भनेको हाम्रो जुन इन्डेक्सिङ इन पोजिसन भनेको केही पनि दिएनौँ भनेको इन जति छ त्यहाँसम्म र अब हामीले नेगेटिभ इन्डेक्सिङको थ्रु स्टेप गऱ्यौँ भने यसले नेगेटिभ इन्डेक्सिङदेखि चाहिँ यसले जुन प्रिन्ट क्यारेक्टर प्रिन्ट गर्न सुरु गर्छ र फर्स्ट इन्डेक्सिङसम्म प्रिन्ट गर्छ र यसले यो स्ट्रिङलाई चाहिँ रिभर्स गरिदिन्छ जसरी हामीले हेऱ्यौँ भने यसले
-1 देखि प्रिन्ट गर्यो र OLLES जसरी हामीले यो जुन यहाँनिर हामीले हेर्यौँ भने यसलाई जसरी हामीले यो गरेका थियौँ यसले फर्स्टदेखि प्रिन्ट गरेको थियो र त्यसले हामीले यदि -1 दियौँ भनेपछि हामीले नेगेटिभ स्टेप आर्गुमेन्ट दियौँ भने त्यसले लास्टदेखि सुरु गरेर फर्स्टतिर आउँछ। त्यस्तै गरेर मैले यसलाई 2 दिएँ भनेपछि यो चाहिँ लास्टबाट सुरु गरेर फेरि एक आर्गुमेन्ट चाहिँ एक क्यारेक्टरलाई चाहिँ स्किप गर्दै त्यसले फर्स्ट आर्गुमेन्टसम्म प्रिन्ट गर्यो। आई थिङ्क गाइज पाइथनको स्ट्रिङ डाटा टाइप्सको बारेमा यति नलेज चाहिँ तपाईँहरूको लागि सफिसियन्ट हुन्छ र यसको हामीले एडभान्स कन्सेप्टतिर पनि जान सक्छौँ। मैले तपाईँहरूलाई अहिलेको लागि एडभान्स कन्सेप्टमा मुभ गराएन र हामीले बिस्तारै प्रोजेक्टहरू गर्दै जाँदाखेरि यसको एडभान्स कन्सेप्ट चाहिँ हामीले सिक्दै जानेछौँ। सो यदि यो भिडियोसँग रिलेटेड कुनै पनि तपाईँहरूलाई क्वेरी छ भने, कुनै पनि कन्फ्युजन छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। आई विल ट्राई टु रेस्पोन्ड यु एज सुन एज पोसिबल। सो थ्याङ्क्स फर वाचिङ एन्ड सी यु सुन इन द नेक्स्ट भिडियो। यदि भिडियो राम्रो लाग्यो भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला फ्युचर अपडेटको लागि। सो thank you।